आज म तपाईँहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ एटलान्टिक किनारमा। एटलान्टिक किनारमा पहेँलो सूर्य डुब्न अगाडि सललल सललल समुद्री छाल बग्दै ठोकिँदै बग्दै ठोकिँदै गरेको बेला तिमी र म पुगेका थियौँ। निर्जन त्यो बालुवाको पाटाभरि छालले झुत्ती खेलेको बेला तिमी थियौ, म थिएँ, समुद्र थिए, सूर्य थियो। किनारको झाडीबाट आएको जङ्गली गुलाबको महकलाई बेवास्ता गर्दै म तिम्रै बदनको महकमा मातेको बेला नुनिलो पानी र समुद्री झारको गन्धलाई बेवास्ता गर्दै म तिम्रै रेशमी केशको खुसबु म तिम्रै रेशमी केशको खुसबुमा तातेको थिएँ। त्यो प्रहरमा प्रसन्न तिमी थियौ, तृप्त म थिएँ, चञ्चल समुद्र थिए र विदाईमा सूर्य थियो। बेपरवाह बालक जस्तै बनेका थियौँ हामी दुई। बालुवाको धुलो खेल्दै किनारको बगरै बगर छालको सङ्गीतमा पदचापको रिदम मिलाउँदै हामी रङ्गीन ढुङ्गा बटुल्न लाग्यौँ। तिमीले रातो पत्थर भेटायौ मेरो लागि, रातो रङ सँगै तिमीले मलाई प्रेम र रोमान्स, आभार र अनुग्रह, प्रशंसा र आनन्द दियौ। संयोगले मैले नीलो पत्थर भेटाएँ तिम्रो लागि, नीलो अर्थात् तिमी मेरो लागि एउटा आत्मविश्वास र स्वर्गीय आनन्द हौ, आकाश र समुद्र अनि ज्ञान अमृत हौ। करोडौँ वर्षदेखि छालहरूको बेपरवाह चुटाइले धुलिसात बालुवा हुन नमानेर यी पत्थरहरू आफ्नो सृष्टि सार्थक बनाउन सायद कुनै दुई प्रेमीको प्रतीक्षामा थिए। मोती मुस्कानमा तिमी, परम आनन्दमा म, डुब्न लागेको सूर्य उता, चञ्चल समुद्र आफ्नै उत्कर्षमा। आँखा बन्द अङ्गालोमा समर्पित तिमी, रोक्न सकिन मैले पनि आफूलाई, बरु समय आफै रोकियो। एटलान्टिक किनारमा हामीले आँखा खोल्दा गुलाबी बास्ना बोकेर आउने हावा बन्द भएको थियो, दुई मुटुका धड्कन मन्द भएको थियो। सूर्य त डुबिसकेछ, गुलाबी बादलको मुनि तिमी थियौ, म थिएँ, समुद्र अलि शान्त थिए, सललल सललल छाल बग्दै ठोकिँदै बग्दै ठोकिँदै। धन्यवाद।